नमस्कार आदरणीय दर्शक, आज हामी अहिले सबै अदालत छ, पानी परेको अवस्था छ, यतिखेर चाहिँ यो नयाँ अध्यादेश जारी गरेको छ, यसको विरोधमा चाहिँ अहिले वरिष्ठ अधिवक्ता बडेबहादुर कार्की र चाहिँ बाल्कृष्णज्यू साँच गरेर नेपालीहरूलाई नागरिकता दिने भन्दा पनि विदेशीहरूलाई सहज रूपमा नागरिकता दिने के भन्ने उद्देश्यको साथ जुन अध्यादेश जारी गरेको थियो, त्यो अध्यादेश चाहिँ त्यो गलत हो, त्यो चाहिँ बदर हुनुपर्छ, त्यो रोकिनुपर्छ भनेर के भने रिट निवेदन दिनको लागि म के भनेदेखि अब बडाबहादुर कार्की, त्यसपछि बालकृष्ण वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, अर्को के भने समाजसेवी विजय के भने मिश्र र समाजसेवी नै के भने डम्बर विक्रम कार्कीले आज रिट निवेदन लिएर के भने हामी आएका छौँ। अहिले त्यो दर्ता हुने प्रक्रियामा छ, सायद के भने भोलि अथवा के पर्सि यसको मुद्दाको के सुनाइ के हुन्छ। सर, यो व्यवस्था 12 मध्ये दिल्ली सम्झौताको इन्डियाकै डिजाइनमा भएको यो 12 मध्ये दिल्ली सम्झौता प्रचण्डलाई 12 वर्ष ज्वाई पालेर यहाँ ल्याइदिएको के का लागि हो भने यी जम्मै लेन्डु दोर्जे हुन्। अहिले लेन्डु दोर्जेको पगरीमा झगडा छ, पुष्पकमल दाल म हौ लेन्डु दोर्जे म गर्छु भन्छ, केपी शर्मा ओली मै गरिदिन्छु भन्छ, शेरबहादुर मैले गर्न पाउनुपर्छ भन्छ, नेपाली काङ्ग्रेस समर्थन जम्मै समर्थन छ, जम्मै 12 मध्येका उत्पादन हुन्। जबसम्म यो संविधान र यो व्यवस्था राख्नुहुन्छ यो देशको कल्याण छैन, यो संविधान र यो व्यवस्था खारिज गर्नुपर्छ अनि मात्रै देश सुरक्षित हुन्छ। दुईटाबाट कोरोना भयो, एउटा 12 मध्ये दिल्ली सम्झौताबाट आएका कोरोनाहरूले देश खान्छन्, अरू भारततिरैबाट आएका कोरोनाले मान्छे खान्छन्। भनेपछि कोरोना भन्दा पनि खतरनाक हो सर, यो देशै खाने त भन्नु चाहिँ इल्यान्डु दोर्जेले देशी दिएन सिक्किममा, अब त्यही परिस्थिति यहाँ छ। अनि भोलि बिहारीले चाहिँ तपाईँको लात हान्दा चाहिँ डडालनामा अनि नेपालीले थाहा पाउँदैन। नमस्कार आदरणीय दर्शक, अहिले हामी सर्वोच्च अदालतमा छौँ। आज यो विधायक अध्यादेश, यो नागरिक अध्यादेशको मुद्दा हाल्नको लागि वरिष्ठ वकिल आउँदै हुनुहुन्छ र वरिष्ठ वकिल बडाबहादुर कार्की बडा सर यहाँ अलिकति पार्किङ गर्नु न अगाडि। नमस्कार बडा सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। अनि आज के को सिलसिला आउँछ सर्वोच्च अदालतमा? आज त यो के भने अगाडिपट्टि यहाँ यहाँ यो साइडमा हो भयो अहिलेको त ओली सरकारले अगाडिको बटन उता पुता यता लाउनु यो हजुर बडा सर। अहिले यो सरकारले चाहिँ हजुर अहिले एउटा के भने नागरिकता सम्बन्धी एउटा के भने अध्यादेश के भनेदेखि जारी गरेको थियो, त्यो नागरिकता सम्बन्धी जुन अध्यादेश चाहिँ त्यो के भनेदेखि राष्ट्रिय हित विपरीतको एउटा जनहित विपरीतको, खास गरेर नेपालीहरूलाई नागरिकता दिने भन्दा पनि विदेशीहरूलाई सहज रूपमा नागरिकता दिने के भने उद्देश्यको साथ जुन अध्यादेश जारी गरेको थियो, त्यो अध्यादेश चाहिँ त्यो गलत हो, त्यो चाहिँ बदर हुनुपर्छ, त्यो रोकिनुपर्छ भनेर के भने रिट निवेदन दिनको लागि म के भनेदेखि अब बडाबहादुर कार्की, त्यसपछि बालकृष्ण वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, अर्को के भने समाजसेवी विजय के भने मिश्र र समाजसेवी नै के भने डम्बर विक्रम कार्कीले आज रिट निवेदन लिएर के भने हामी आएका छौँ। अहिले त्यो दर्ता हुने प्रक्रियामा छ, सायद के भने भोलि अथवा के भने पर्सि यसको मुद्दाको के भने सुनाइ के भने हुन्छ। बालकृष्ण सर नमस्कार, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ।
अनि सर यो अहिले इन्डियाको डिजाइनमा भइरहेको हो कि के हो सर यो यो नेपालको लागि कतिको घातक छ सर यो यो व्यवस्था बाह्र मध्ये दिल्ली सम्झौताको इन्डियाकै डिजाइनमा भएको यो बाह्र मध्ये दिल्ली सम्झौता प्रचण्डलाई बाह्र वर्ष ज्वाइ पालेर यहाँ ल्याइदिएको के का लागि हो भने यी जम्मै लेन्डु दोर्जे हुन् अहिले लेन्डु दोर्जेको पगरीमा झगडा छ पुष्पकमल दाल म लेन्डु दोर्जे म गर्छु भन्छ केपी शर्मा ओली मै गरिदिन्छु भन्छ शेरबहादुर मैले गर्न पाउनुपर्छ भन्छ नेपाली काङ्ग्रेस समर्थन जम्मै समर्थन छ जम्मै बाह्र मध्येका उत्पादन हुन् जबसम्म यो संविधान र यो व्यवस्था राख्नुहुन्छ यो देशको कल्याण छैन यो संविधान र यो व्यवस्था खारिज गर्नुपर्छ अनि मात्रै देश सुरक्षित हुन्छ दुईटाबाट कोरोना भयो एउटा बाह्र मध्ये दिल्ली सम्झौताबाट आएका कोरोनाहरूले देश खान्छन् अरू भारततिरैबाट आएका कोरोनाले मान्छे खान्छन् भनेपछि कोरोना भन्दा पनि खतरनाक हो सर देशै खाने त भन्नु चाहिँ लेन्डु दोर्जेले देशी दिएनन् सिक्किममा अब त्यही परिस्थिति यहाँ छ अनि सर यो अहिले ठ्याक्क अध्यादेश भनेको यो के हो ठ्याक्क अध्यादेश तत्काल चाहिँ तत्काल जरुरी काम गर्नुपर्ने संसदले पास नगरेको विधेयकलाई संसद विघटन गरेर अध्यादेशबाट ल्याउनु योभन्दा ठुलो देशद्रोह राष्ट्रघाती काम के हुन सक्छ सर यसले ठ्याक्क के गर्छ त्यो भनिदिनुहोस् यो देशलाई सिक्किम बनाउँछ फिजी बनाउँछ भारतीयले शासन गर्छन् नेपाली अल्पमतमा हुन्छन् अनि भोलि बिहारीले चाहिँ तपाईँको लात हान्दा चाहिँ डडाल्नमा अनि नेपालीले थाहा पाउँछन् भनेपछि सर अहिले इन्डियाबाट आएका बिहारी प्रधानमन्त्री हुन पाउने हो त्यही ठ्याक्कै त्यही व्यवस्था हो राष्ट्रपति हुन पाउँछ पाउँछ त किन पाउँदैन यो बाह्र मुदेकले जग रोपेपछि के हुन्छ भतुर रोपेपछि गुलाब हुन्छ तपाईँ हामी समर्थन गर्ने होइन बाह्र मुदेका जय जय भनेर तपाईँ हामीले लागेका होइन नाम समाचार लेखेका होइन थाहा पाउनु पनि समाचार ल्याए अब तपाईँको छोरो पत्रकार हुन पाउँदैन तपाईँ छोरा ठाउँमा चटर्जी र बनर्जी आउँछन् त्यसैले यो बाह्र मुदे दिल्ली सम्झौता सिद्ध्याउनुपर्छ त्यसको लागि जनता सडकमा सर यो बाह्र बुधे भन्दैन अहिले त अध्यादेशको कुरा त्यही त यो बाह्र बुधेबाट आएका जग अनुसार नै हुन्छ जे रोप्नु भयो त्यही फल्छ धतुरो रोपेपछि गुलाब फुल्छ अहिले होइन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई चाहिँ अध्यादेश जारी गर्नु जारी गर्नै हुँदैन यो यो सत्तामा टिक्नका लागि सत्तासँग त्यही चाट्नु भयो उहाँले भनेपछि के महन्त ठाकुर राजेन्द्र महतो अहिले यतिखेर खुसी हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ दिल्लीमा एकदम चाहिँ खुसीका एकदम चाहिँ ऊ भएको छ रिपोर्टिङ अरे राजेन्द्र महतोले प्रचण्डको पनि त्यही छ अरे बदल्दा खुसी भए भन्छ अरे शेरबहादुर पनि त्यही छ अरे कहाँ सर अहिले अहिले यी छन् त नेपालमै खुसी भएर बसेका छन् अध्यादेश ल्याएर भारतीयलाई नायकता दिएकोमा खुसी छन् एक थोपो यिनीहरूले विरोध गरे गरेन यो सर यो खासमा यो पैसाको चलखेल हो कि अथवा देशको यो सत्ताको चलखेल देशै बुझाएर लेन्डु दोर्जेको पगरीको चलखेल हो त्यसो भने अहिले नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउवाले सपोर्ट गर्नुको अर्थ के सर उहाँ त अहिले सत्तामा चाहिँ हुनुहुन्न उहाँलाई चाहिँ के चाहिँ उहाँलाई पनि त फेरि अर्कोचोटि सत्तामा पुर्याइदिनु भन्ने आशा छ नि त बाह्र बुँदैवालाले विरोध गर्छन् गर्दैनन् यी बाह्र बुँदैवाला जम्मै लेन्डु दोर्जे हुन् अहिले खालि लेन्डु दोर्जेको पगरीको झगडा मात्रै हो शेरबहादुरले म गरिदिन्छु भन्ने केपी शर्मा ओलीले मै गरिदिन्छु भन्नु पुष्पकमल दाल म गरिदिन्छु भन्छ माधव नेपाल पनि बेतियावाला आएर म पनि गरिदिन्छु भन्दैछ यहाँ लेन्डु दोर्जेको माधव नेपालज्यूले यसमा यसलाई विरोध गर्नुभएको छ यो त बेतियावाला जन्मिएको नेपाली नै होइन माधव नेपाल थर मात्रै नेपाली हो उहाँले त अहिले विरोध गरिरहेको छ खै देख्नु पर्यो नि त पन्ध्र वर्ष के हेर्नुपछि यो संविधान किन यस्तो ल्याए संविधानमा समस्या छ व्यवस्थामा समस्या छ नेतामा समस्या छ त्यसैले जम्मै गाडी गर्नु हुन्छ सर अहिले पानी पनि परेको अवस्था छ किन हामी जोडिन्छ है सर सर हस् सर धन्यवाद नमस्कार आदरणीय दर्शक आज हामी अहिले सर्वोच्च अदालत छ पानी परेको अवस्था छ यतिखेर चाहिँ यो नयाँ अध्यादेश जारी गरेको छ यसको विरोधमा चाहिँ अहिले वरिष्ठ अधिवक्ता बडेबहादुर कार्की र चाहिँ बालकृष्णज्यूसँग हामीले केही चर्चा गरेका थियौँ हामी फेरि यहाँसँग जोडिन्छ फर्स्ट धन्यवाद नमस्कार फोटो मात्र खेत्ने राजन नदिनु भन्दैछ फोटो पनि खेत्ने राजन नदिनु भाइ तपाईँको घर भाइ तपाईँ घर कहाँ हो बारा जिल्ला खलैया हो
यो तपाईहरुको यो बच्चाहरु कति धेरै किन हो यसरी धेरै बच्चाहरु आज गरेर नेपालीहरुलाई नागरिकता दिने भन्दा पनि विदेशीहरुलाई सहज रूपमा नागरिकता दिने के भने उद्देश्यको साथ जुन अध्यादेश जारी गरेको थियो त्यो अध्यादेश चाहिँ त्यो गलत हो त्यो चाहिँ बदर हुनु पर्छ त्यो रोकिनु पर्छ भनेर के भने रिट निवेदन दिनको लागि छ सर यो यो व्यवस्था 12 मध्ये दिल्ली सम्झौताको इन्डियाकै डिजाइनमा भएको यो 12 मध्ये दिल्ली सम्झौता प्रचण्डलाई 12 वर्ष ज्वाई पालेर यहाँ ल्याइदिएको के का लागि हो भने यी जम्मै लेन्डु दोर्जे हुन् अहिले लेन्डु दोर्जेको पगरीमा झगडा छ पुष्पकमल दाल म हुँ लेन्डु दोर्जे म गर्छु भन्छ केपी शर्मा ओली मै गरिदिन्छु भन्छ शेरबहादुर मैले गर्न पाउनुपर्छ भन्छ नेपाली काङ्ग्रेसको समर्थन जम्मै समर्थन जम्मै बाह्र मध्येका उत्पादन हुन् जबसम्म यो संविधान र यो व्यवस्था राख्नुहुन्छ यो देशको कल्याण छैन यो संविधान र यो व्यवस्था खारिज गर्नुपर्छ अनि मात्रै देश सुरक्षित हुन्छ यो दुईटाबाट कोरोना भयो एउटा बाह्र मध्ये दिल्ली सम्झौताबाट आका कोरोनाहरूले देश खान्छन् अरू भारततिरैबाट आएका कोरोनाले मान्छे खान्छन् भनेपछि कोरोना भन्दा पनि खतरनाक हो यो देशै खाने त भन्नु चाहिँ इलेन्डु दोर्जेले देशी दिएनन् सिक्किममा अब त्यही परिस्थिति यहाँ छ अनि सर यो अहिले ठ्याक्क अध्यादेश भनेको यो के हो ठ्याक्क अध्यादेश तत्काल चाहिँ तत्काल जरुरी काम गर्नुपर्ने संसदले पास नगरेको विधेयकलाई संसद विघटन गरेर अध्यादेशबाट ल्याउनु योभन्दा ठुलो देशद्रोह राष्ट्रघाती काम के हुन सक्छ सर यसले ठ्याक्क के गर्छ त्यो भन्नुहोस् यो देशलाई सिक्किम बनाउँछ फिजी बनाउँछ भारतीयले शासन गर्छन् नेपाली अल्पमतमा हुन्छन् अनि भोलि बिहारीले चाहिँ तपाईँको लात हान्दा चाहिँ डडाल्नमा अनि नेपालीले थाहा पाउँछन् भनेपछि सर अहिले इन्डियाबाट आएका बिहारी प्रधानमन्त्री हुन पाउने हो त्यही ठ्याक्कै त्यही व्यवस्था हो राष्ट्रपति हुन पाउँछ पाउँछ त किन पाउँदैन यो बाह्र मुद्देले जग रोपेपछि के हुन्छ खतुर रोपेपछि गुलाब फुल्छ तपाईँ हामी समर्थन गर्ने होइन बाह्र मुद्दे जय जय भनेर तपाईँ हामीले लागा होइन नाम समाचार लेखेका होइन थाहा पाउनु पनि समाचार ल्याए तपाईँको छोरो पत्रकार हुन पाउँदैन तपाईँ छोरा ठाउँमा चटर्जी र बनर्जी आउँछन् त्यसैले यो बाह्र मुद्दे दिल्ली सम्झौता सिद्ध्याउनुपर्छ त्यसको लागि जनता सडकमा आउनु यो बाह्र मुद्देबाट आएका जग अनुसार नै हुन्छ जे रोप्नु हो त्यही फल्छ धतुरो रोपेपछि गुलाब फुल्छ अहिले होइन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई चाहिँ अध्यादेश जारी गर्नु गर्नै हुँदैन यो सत्तामा टिक्नका लागि सत्तासँग देश चाट्नु भयो उहाँले भनेपछि यो महन्त ठाकुर र राजेन्द्र महतो अहिले यतिखेर खुसी हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ दिल्लीमा एकदम चाहिँ खुसीका एकदम चाहिँ ऊ भएको छ रिपोर्टिङ अरे राजेन्द्र महतोले प्रचण्डको पनि त्यही छ अरे बदल्ल खुसी भए भन्छ अरे शेरबहादुर पनि त्यही छ अरे कहाँ सर अहिले अहिले यी छन् त नेपालमै खुसी भएर बसेका छन् अध्यादेश ल्याएर भारतीयलाई नागरिकता दिएकोमा खुसी छन् एक थोपो यिनीहरूले विरोध गरे गरेन यो सर यो खासमा यो पैसाको चलखेल हो कि अथवा देशको यो सत्ताको चलखेल देशै बुझाएर लेन्डु दोर्जेको पगरीको चलखेल हो त्यसो भने अहिले नेपाली काङ्ग्रेसका चाहिँ शेरबहादुर देउवाले सपोर्ट गर्नुको अर्थ के सर उहाँ त अहिले सत्तामा पनि हुनुहुन्न उहाँलाई चाहिँ के चाहिँ उहाँलाई पनि त फेरि अर्कोचोटि सत्तामा पुर्याइदिनुला भन्ने आश छ नि त बाह्र बुँदै उहाँलाई विरोध गर्छन् गर्दैनन् यी बाह्र बुँदै उहाँलाई जम्मै लेन्डु दोर्जे हुन् अहिले खालि लेन्डु दोर्जेको पगरीको झगडा मात्रै हो शेरबहादुरले म गरिदिन्छु भन्ने केपी शर्मा ओलीले मै गरिदिन्छु भन्नु पुष्पकमल दाल म गरिदिन्छु भन्छ माधव नेपाल पनि बेतियावाला आएर म पनि गरिदिन्छु भन्दैछ यहाँ लेन्डु दोर्जेको माधव नेपालज्यूले यसमा यसलाई विरोध गर्नुभएको छ यो त बेतियावाला जन्मेको नेपाली नै होइन माधव नेपाल थर मात्रै नेपाली हो उहाँले त अहिले विरोध गरिरहेको छ खोइ देख्नु पर्यो नि त अब 15 वर्ष के हेर्नुपछि यो संविधान किन यस्तो ल्याए संविधानमा समस्या छ व्यवस्थामा समस्या छ नेतामा समस्या छ त्यसैले जम्मै खारिज गर्नुपर्छ सर अहिले पानी पनि परेको अवस्था छ त्यसरी चामल कमिटी वाला ना देवे हौ मौकी में ना देवे खाली रिकॉर्डिंग करी भूखे मरते खाली नेपाली सब दे गरीब सब दे भूखले मरे करी तो बानर के आम छीन के खाए यता सुनौ न
भूके सुती रहे छौ हेरु ल ए रुको बाप के ओ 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